रेडियो नेपाल गर्दछ कार्यक्रम साहित्य संसार नमस्कार रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौ कार्यक्रम संयोजक ललिजन रावलका साथ तारा प्रसाद वस्ती र म रिता तिमल सिन्हा आदरणीय श्रोता रेडियो नेपालबाट साहित्य संचार कार्यक्रम हरेक साताको बिहिबार बिहान आठ बजेको अंग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ त्यसै गरी यो कार्यक्रम शुक्रबार बेलुकी नौ बिसमा पनि पुनः प्रसारण हुन्छ तपाईँले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट डब्लु डब्लुडब्लु डट रेडियो नेपाल डट जिओभी डट एनपीमा लगइन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि भीमविराकको सङ्कालु आँखाहरू शीर्षकको कविता साहित्यिक सम्वाद अन्तर्गत कवि रमेश खकुरेलसँगको कुराकानी र कवि बम बानियाको सुनको हिमाल शीर्षकको कविता प्रस्तुत गर्छौं आँखाहरू जिन्दगीका घुम्तीहरूमा समयले साथ दिएन भने दुर्घटना हुन सक्छ जिन्दगीका घुम्तीहरूमा समयले साथ दिएन भने दुर्घटना हुन सक्छ आँखाहरू सङ्कालु हुन सक्छन् केही सपनाहरू केही विपनाहरू बाहेक मान्छेहरूसँग हुन्छ नै के केही सपनाहरू केही विपनाहरू बाहेक मान्छेहरूसँग हुन्छ नै के सपनालाई देख्ने विपनालाई भोग्ने अधिकार सुरक्षित छ सबैमा सपनालाई देख्ने विपनालाई भोग्ने अधिकार सुरक्षित छ सबैमा ती सपनाहरू बाँडसुड गर्छ मान्छे ती सपनाहरू बाँड गर्छ मान्छे ती विपनाहरू पनि भाग भागभन्डा गर्छ मान्छे काँचो सूर्यसँगै उदाएर काँचो सूर्यसँगै उदाएर पाकेको सूर्यसँगै अस्ताउँछ मान्छे टुकी जस्तै जलेर आफू अँध्यारो हुन्छ मान्छे टुकी जस्तै जलेर आफू अँध्यारो हुन्छ मान्छे अरूकै लागि बाँचेका मान्छेहरू आफ्नै घुम्तीको दुर्घटना भित्र मर्नुपर्छ आफ्नै परिवेशले थिचिएर छोपिनु पर्छ अरूकै लागि बाँचेका मान्छेहरू आफ्नै घुम्तीको दुर्घटना दुर्घटनाभित्र मर्नुपर्छ आफ्नै परिवेशले थिचिएर छोपिनु पर्छ यसरी मान्छे सहाय पनि छ मान्छे यसरी असहाय पनि छ यसरी मान्छे सहाय पनि छ मान्छे यसरी असहाय पनि छ वि भीमबिराको संकालु आँखाहरु शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल अब साहित्यिक संवादको पालो साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कवि रमेश खकुरेल खकुरेल ज्यू साहित्य संसार कार्यक्रममा यहालाई हार्दिक स्वागत छ धन्यवाद खकुरेलज्यू कुराकानीको सुरुवातमा यहाँको बाल्यकाल र किशोर अवस्थाको सम्झना गरौँ त्यस बेला तपाईँमा परेको साहित्यिक प्रभाव त्यतातिर यसो फर्क्यौँ कस्तो थियो साहित्यिक अभिरुचि त्यस बेला तपाईँमा पहिले मेरो बुवाको काखमा बसेर मानिस प्रतिष्ठान तुम भन्ने त्यो श्लोक बुवाले पढाउनु हुन्थ्यो मेरो त चार वर्षको उमेरमा अक्षर आरम्भ भयो साढे चार वर्षको उमेरमा व्रतबन्ध भयो र त्यहाँनिर अनि त्यहाँ दरबार स्कुलमा तल रानी पोखरी पाठशाला थियो संस्कृत प्रधान पाठशाला हजुर त्यहाँ सोमनाथ वैदिक गुरुसँग रुद्री पढ्न थाले अनि पछि त्यहाँ साथीहरूले चुरोड खुवाउने भए त्यो भएन म यहाँ बस्दिनँ भने मेरो बुवाले ब्रह्मचर्य आश्रम भनेर पशुपतिमा मृगस्थलीमा खोल्नु भएको थियो त्यहाँ बस्न गएँ नै राखिदिनु भयो धनखुसी हुनुभयो अनि त्यहाँ बिहान बेलुका संस्कृत हवन कुण्डमा संस्कृत मात्र बोल्नुपर्ने हजुर समिदा हवन चरु हवन आदि गर्ने बिहान रुद्री अथवा वेद पढ्ने दिनभरि संस्कृत अध्ययन गर्ने अनि साँझ पख जङ्गलमा घुम्न सिकाउने रुख चढ्न सिकाउने हाम्रो सिकाउने कुस्ती खेल्न सिकाउने गुरुले पहेँलै लुगा लगाएर बस्नुपर्ने पहेँलै धोती पहेँलो कुर्ता टोपी जुत्ता लाउन नपाइने बिहान चार बजे उठेर बागमती नुहाउनु पर्ने त्यस स्थितिमा त्यहाँ अध्ययन सुरु गरियो र म सात वर्षको हुँदाखेरि संस्कृतमा छन्दोबद्ध कविता म आफै लेख्थेँ कुनै पनि छन्दमा हजुर यो कसैले यो कविता भने चिज यस्तो हो यसरी लेख्नुपर्छ भने पनि होइन अचानक साथीसँग सा गफ गर्दा गर्दै संस्कृतमै यसो कापीमा कोर्न पुगेँ अनि त्यहाँबाट त्यो कविता बनेछ ओ कविता बन्यो साहित्यमा भने लाग्यो अनि सात वर्षकै उमेरदेखि म हरेक छन्दमा संस्कृतमै कविता लेख्थेँ र मेरो सुरुवात छन्द कविताबाटै भयो यहाँको समयमा भन्न नेपाली आधुनिक गद्य कविता चर्चाको शिखरमा रहेको समयमा चाहिँ तपाईँ चाहिँ कवितातिर कसरी आकर्षित हुनुभयो त्यतिसम्म पनि गद्य कविताले जितेको थिएन जुन छ साल सात साल अनि त्यसपछि प्रजातन्त्र आयो गद्य कविता पनि बिस्तारी चाहिँ नि यहाँ गाँच्दै लिएर आयो त्यसले गद्य कवितामा वास्तवमा के थियो भने एक किसिमले संसारव्यापी रूपमा त्यसले त हान्न त हान्यो तर अङ्ग्रेजीका पनि उत्कृष्ट उत्कृष्ट कविहरूले गद्यमा मात्र लेखेको जस्तो देखिए पनि पद्य हुन्थ्यो उनीहरूको त्यो कवितामा कविता भन्नु नै म छवटा तत्त्व कविताको मैले आफ्नो अध्ययनबाट निकालेको छु कुनै किताबमा लेख्या होइन क भनेको कल्पना वि भनेको विचार ता भनेको ताल अथवा लयबद्धता अनि त्यसपछि फेरि दोहोऱ्याएर क भनेको करुणा त्यो करुणा भन्नाले दया मात्र नभएर रिततन्त्रीमा जुन चाहिँ नि एउटा झङ्कार आउँछ एउटा स्खलबली हुन्छ अथवा चाहिँ नि एउटा विभिन्न रसहरूका भावना जुन चाहिँ नि आउँछ त्यो अनि वि भनेको विशेषता पद संयोजन अलङ्कारिकता इत्यादि इत्यादि र अन्तमा गएर तादात्म्य तादात्म्य भनेको जेको बारेमा लेखिन्छ त्यस बारेमा कवि आफू पनि त्यही नै हुनुपर्छ र सुन्ने श्रोता अथवा पाठकले कविको त्यो कविता सुनेपछि अथवा पढेपछि कवि कुन स्टेजमा पुगेको थियो त्यो स्टेजमा पाठकलाई पनि वात्त चढाएर पुर्याउन सक्ने क्षमता हुनुपर्छ यति चिज हुनुपर्ने र हाम्रो पद्य कविताको परम्परा भने हुन त अब संस्कृतको बेस भएको हुनाले होला त प्रेजुडिस्ट छस् त चाहिँ पूर्वाग्रही छस् भनेर तर पूर्वाग्रही होइन हाम्रा विद्वान मनीषी पूर्वजहरूले जुन यो हजारौँ सात आठ हजार वर्षदेखिको गरेर रा लिएर आएको उनीहरूले पनि त जान्दथ्यो नि बाणभट्टको का जस्ता कादम्बरी हेर्नुहोस् त अहिलेका कुनै गद्य कविताले भेटाउँदैनन् गद्यमय थियो यत्रो ठेली किताब थियो दशकुमार चरित्र गद्यमय थियो तर कविता जस्तो थियो त्यसो होइन उनीहरूले सबैलाई चाहिँ नि एउटा मिटरमा राखे मिटरमा राखेपछि के भयो चाहे त्यो एसे ज्ञान दया सिन्धु भनेर लिएर जानुहोस् पुरै कोष डिक्सनरी सिँगै पद्यमा अथवा चाहिँ नि आयुर्वेद भन्नुहोस् बाधा वक्रगति धत्ये पिकता दुत्पत्यगािनी कफान मन्दगति गेया सर्वजोश सर्वगे सर्वलक्षण नाडी विज्ञान अब पुरा त्यस्तो चाहिँ आयुर्वेद शास्त्र छन्दमा टर भन्न सकिन्छ अब त्यो चिज यदि गद्यमा भएको भए त्यसरी कन्टस त पार्न सकिँदैन थियो यो बाघदेवीको विशेष वरदान छ पद्य भनेपछि बाघदेवीको विशेष वरदान छ यसमा र त्यसैले हाम्रा चाहिँ नि शास्त्रहरू पुराणहरू इतिहासहरू यतिसम्म कि व्याकरण जस्तो शुष्क निरस विषयलाई पनि अब कसले चोटि डाँडै दुइँ सतक नयाँ मात्र नि अथवा ऐड रेली कसले रोटिरहने भट्टीले बनाइदिनु भयो रामकथामा अभुन्द्रेपो विभुद्ध शाखा परन्तपा श्रोतान्वृत् दशरथ इत्युधारितता जुन कि चाहिँ नि त्यो प्रयोगै प्रयोगबाट पदहरूका कसरी प्रयोग गर्ने त्यो पढ्दा पढ्दै त चाहिँ नि त्यो पाठक अथवा त्यो विद्यार्थी स्वतः व्याकरणमा पारङ्गत हुन्छ यस्तो यस्तो चिज हाम्रो चाहिँ नि पद्य साहित्यमा थियो र सायद त्यही कारणले होला पद्य साहित्यमा मलाई बागदेवीले लगाइदिनु भयो अझ अगाडि भन्नुपर्ने हो भने विश्वमा पहिलेदेखिको संस्कृतको हाम्रो चाहिँ नि जुन पिङ्गलले छन्दहरूको नामकरणै गरिदिनु भएको थियो कतिपय छन्दहरूको ती सबै छन्दहरूलाई आत्मसात गरेर संस्कृतमा भएका सारा छन्दहरूलाई आत्मसात गरेर लेख्न सक्ने भाषा कुन छ भनेर कसैले भन्यो भने कसैले सक्दैन नेपाली बाहेक नेपाली मात्र हो नेपालको एउटा सगरमाथा छ एकातिर छन्द कविता छ यी दुई चिज कसैले भेट्टाउन सक्दैन विश्वमा छन्द कवितामा हामी लेख्छौँ हाम्रा बाहेक अलिअलि त्यहाँनिर फारसीबाट आए अलिअलि त्यहाँनिर केही बहरहरू केही गणहरू लिएर उनीहरूले केही छन्दमा लेखे गजलको कुरा गजलमा आए तर आए पनि शुद्ध <Sundha> बोल्नै सक्दैनन् गजल तिनवटा अचार रस्व लेखेर गजल भन्न सक्दैनन् उनीहरू एउटा फोटो काट्नै परिहाल्छ गजल भन्नु परिहाल्छ घर लेखेर घर भन्नै पर्छ उनीहरूको हाम्रो त्यो होइन हाम्रो जे लेखिन्छ त्यो बोलिन्छ जे बोलिन्छ त्यो लेखिन्छ र त्यसै गरी नै हामीहरू कवितामा पनि प्रयोग गर्दछौँ जस्तै यहाँले नेपाली छन्द कविताको महत्त्वको बारेमा यति कुरा भन्नुभयो नेपाली छन्द कवितामा महारत हासिल गरेका लेखनाथ पौड्याल नाथ सिगदेल लक्ष्मीप्रसाद देवकोटा माधव घिमिरे आदि कविहरूमध्ये यहाँलाई चाहिँ सबभन्दा मनपर्ने कवि कसलाई मान्नुहुन्छ र किन कविहरूमा त्यो कस्तो थियो भने सबभन्दा पहिले त भानुभक्तले यसमा जग बसाल्नु बसाल्नुभयो हजुर आदिकवि आदिकवि महाकविको हिसाबले हुन त अरूहरू पनि थिए उहाँभन्दा पहिला पनि नभएका होइनन् तर त्यो सुरुको स्थितिमा भाषामा चाहिँ नि एउटा छन्द कविताको जग बसाल्दै जाँदाखेरिमा चाहिँ नि त्यो नयाँ बाटो बनाएको जस्तो उब्बड खाबड हुन्थ्यो त्यहाँ डोजर चलाउँदाखेरि घात्रुङ घुत्रुङ गर्थ्यो एक दिन आर्दा सत्य लोक पुगिगया mm -hmm. काट्नै पऱ्यो खुट्टा काट्नु भयो उहाँले oh. त्यो आर्स प्रयोग भन्छौँ हामीहरू त्यसलाई चाहिँ नि ससम्मान हामीहरू ग्रहण गर्दछौँ लेखनाथजीको पालामा आउँदाखेरिमा त्यो चिज अलिअलि हट्यो कति मजस्ता उहिले बितिसके यो कति रसो बिति पनि रस्व दीर्घमा प्रयोग गर्नुभयो छन्दले माग्यो भनेर त्यो पनि आर्स प्रयोग तर हामीहरूले अहिले आएर कस्तो थालेका छौँ भने भाषालाई पनि राई रत्ती बिगार्न पाइँदैन रस्वको रस्वै प्रयोग गर्नुपर्छ दीर्घको दीर्घै प्रयोग गर्नुपर्छ जुन अपराध नभएको अक्षरको खुट्टा काट्न पाइँदैन अरू चाहिँ जुन चाहिँ बदमास खुट्टा काट्नुपर्ने अक्षर हो त्यसको खुट्टा काट्नै पर्छ भनेर हामीहरूले यो अभियान चलाएका छौँ र एक सय एक नयाँ नयाँ निस्केर आएका छन् पुस्तामा छिटाटिटीहरू गजब गजब लेख्छन् हामी नै आश्चर्यचकित हुन्छौँ हो पहिलेको जस्तो त्यो बढी मरी मरिमेटी गरेर चाहिँ नि कुट पद्य बनाउने अथवा चाहिँ नि धेरै मरी मरिमेटी गरेर अलङ्कारै हाल्नपट्टि लाग्ने पुस्ता हामीले पनि बनाउन चाहेनौँ र बनेनन् पनि किनभने अलङ्कार भनेको गहना हो त्यो गहना अब कान नाकै साबुत राख्न सकिया छैन भने त्यो गहना लाएर मात्रै केही हुँदैन गहना भनेको कुरो त नाक कान साबुत राखिकनै लगाएको गहनाको काम हो गहना आफै पर्न आयो कवितामा का काव्यमा भने अनि बल्ल त्यो अलङ्कारको ऊ छ त्यो चाहिँ हामीहरूको सिद्धान्त मान्यता पनि छ हजुर आदरणीय श्रोताहरू आज हामी कवि रमेश खकुरेलसँग कुराकानी गरिरहेका छौँ साहित्य संसार कार्यक्रममा कविज्यू अब यहाँको एउटा कविता सुनाउँ खुब चलेको उर्दूले पनि मानेको नेपालीमा पनि सबभन्दा पहिले लेख्नलाई सजिलो यही नै छ भुजङ्ग प्रयात छन्दमा अलिकति हास्य व्यङ्ग्य बकुल्लै बकुल्ला सुने को थी खूब हल्ला गयो रात कालो नया ज्योति बल्ला चढ़े हौ सिंदई माथि का तीन तल्ला सबई तरफ देखे बकुलै बकुल्ला गयो रुख भन्छन् बसेमा बकुल्ला यहाँ रुख ढाकी छपक्कै छपकै बकुल्ला हरे रुख यो के गरी बाँच्न सकला जहाँ राजगर छन् बकुल्ल बकुल्ला पुजारी यहाँ जात के स्वर्णालुदा देवता लत कातह छ कतै तफर कतै तन सबै देखि दै छन् भकुल् भकुल् लुगा शुद्ध सेता र बे दाग सा लमा चेप्नेर सबै उ कै चण्ट वल्ला नपल्ला बसे छन् बकुल्लै बकुल्ला सबै मौनमा छन् कुरा होस् न कहानी इसारै सारा बुझाइ कहानी जसै खान पायो हुने एक डल्ला यहाँ छन् उहाँ छन् बकुल्लै बकुल्ला घुँडा सम्म धोती चुचासम्म टोपी तिमी लाल बा दुरिती भने नेत्रचि से ग़रीफुल उधो चई मां छे का बकुल निराधार आका समय त कुनै छन् नबसने कसैका पछाडि छ गगन्तव्य कहाँ खान मिल्ला झरी होस् कि सुखा उडेका बकुल्ला कवि रमेश खकेलज्यू यहाँको सुन्दर कविताका लागि हामी धन्यवाद व्यक्त गर्छौँ अब तपाईँका प्रकाशित कृतिहरूका बारेमा हाम्रा श्रोताहरूलाई थोरै जानकारी गराइदिनु न संक्षेपमा प्रकाशित कृतिमा पहिले त मैले सबभन्दा पहिले पच्चिस सालमा एउटा कविता सङ्ग्रह अँगालो भन्ने निकाले त्यसभन्दा पनि पहिला त पहिले यो संस्कृतको बनाउँथे किहरू बनाउँथेँ आइएबिएको किहरू बनाउँथेँ मित्र लाभको यिनीहरूको अनि पछि सबभन्दा पहिलो अझ त्यसभन्दा पनि पहिलो त म आइएससीमा पढ्दै गर्थेँ आइएससीमा मलाई फिजिक्स अप्ठ्यारो लाग्थ्यो ज्यादै बोरिङ रट्नुपर्ने रट्न नसकिने अब चिट चोरेर लाने कुरो आएन बनाइदिए यसैको संस्कृतको छन्दमा भनेर मैले संक्षिप्त भौतिकी भनेर आइएससीको फिजिक्स छन्दमा बनाए अनुष्टुप छन्दमा परेको उच्चारण गरी गुरुको वन्दना गरी सजिलो सम्झना लागि भन्छु सक्षप्त भौतिकी क्रिया प्रकृतिकादेखि पदार्थ अनि शक्तिको विशिष्ट ज्ञान हो कार्य कारण ज्ञानले गरी केही नियम जान्नाले अरू यस्तै कुरा पनि यस्तै हुन्छन् भनी भन्ने विद्या हो एक भौतिकी यो त डिफिनिसन अब चाहिँ नि संसार यो बनेको छ पदार्थ अनि शक्तिले सबैलाई लिएको छ पेटमा अन्तरिक्षले बयानब्बे तत्त्व हुन्छन् यिनै तत्त्व मिलिकन विभिन्न रूपका धेरै पदार्थ नि बन्दछन् पदार्थका अवस्थाका भेद तिन हुने भए यसरी हजुर टर उद्रियो भने पच्चिस मिनटमा आइएससीको फिजिक्स जम्मै कण्ठ त्यसमा चाहिँ नि ऊहरू छन् हिसाबहरू जस्तो ट्रिगोनोमेट्रिकल प्रब्लमहरू जोमेट्रिकल प्रब्लम अल्जेब्रिकल प्रब्लमहरू छन् बीजगणितका गणितका त्रिकोण मितिका प्रब्लमहरू छन् अनि कतिपय त अझ चलन कलनका क्यालकुलसका प्रब्लमहरू पनि छन् त्यहाँ ती सबै चिजहरूलाई पनि तल अन्तमा पातै पछि त्यो फुट नोटमा चाहिँ नै फर्मुला अङ्ग्रेजीमा होइन जस्तो भनौँ न दौडिन्छ कुनै वस्तु यदि कोही दिशातिर त्यो दिशामा गति त्यसको हिँडाइ प्रतिकाल हो यो हिँडाइलाई टाइमले भागिरह्यो यसरी गरेर बनाए त्यो पहिलो प्रकाशित गरेँ त्यस बेलामा म विराटनगरमा थिएँ बद्री विक्रम थापा अञ्चल आदिश हुनुहुन्थ्यो ए हजुर मैले त यो किताब यस्तो यस्तो बनाएँ भने एकदम खुसी हुनुभयो उहाँ पनि नेपाली भाषाको विकास होस् र उहाँले प्रकाशित गर्न लगाइदिनु भयो एकजनालाई ल यो तिमीले प्रकाशित गरिदिने भन्नुभयो एकजनाले प्रकाशित गरिदियो बाँडेर सिक्दियो त्यो एक प्रति अनि फेरि मैले त्यो चालिस सालमा त्यसको दोस्रो संस्करण पनि बनाएँ बिक्री त अब कहाँ बेच्दै हिँड्ने हेर्नुहोस् मान्छेलाई फुर्सद पनि हुनु पर्यो पुसेल गर्नुपऱ्यो कामै त्यही गर्नुपऱ्यो अब म परेँ कस्तो भने परे। आफ्नै काम छ व्यवसाय ट्रक चालन अनि लेथ मेसिन वेल्डिङ मेसिनको कारखाना मोटर पार्टको पसल छ त्यसमा लागि परे मान्छे अब यो बेचेर हिँड्ने कुरो पनि आएन बाँडेरै सिद्धियो भनौँ न बाघदेवीको कृपाले आजसम्मलाई किताब बिक्री भएर केही आयो भने पनि ठिक छ आएन भने पनि ठिक छ बाँडेरै सकिन्छ अहिले पनि भएका किताबहरू बाँडेरै गरेका छु त्यसरी गर्न थाल्यो अनि त्यहाँबाट अँगालो भन्ने एउटा त्यसमा गद्य कविताहरू पनि छन् पद्य कविताहरू पनि छन् त्यस बेलाको एउटा अनि मैले सत्र सालमा एउटा कविता म यहाँलाई निवेदन गरौँ कि चाहिँ नि जस्तो अब पद्य हो पनि पद्य होइन पनि ए छन्दे भन्नेहरूको लागि छन्दमा होइन तर छन्दकै जस्तै स्टारर लयबद्ध कविता मैले एउटा चाहिँ प्रस्तुत गरेका थिएँ एउटा कवि गोष्ठीमा र चाहिँ त्यसले सुवर्ण पदक पाएको थियो त्यो बेलामा त्यसका जजहरू को को भने लेखनाथ कवि शिरोमणी लेखनाथ बालकृष्ण सम र भीमनिधि तिवारी हुनुहुन्थ्यो उहाँहरू र त्यहाँनिर एउटा ठुलो कवि सम्मेलन भएको थियो त्यसमा मैले सुनाएको थिएँ देवकोटा स्वर्गारोहण भएको एक वर्षपछि उहाँको सम्झनामा गरेका थियौँ हामीले जस्तो छन्दमा लेख्नेहरूलाई छन्दे भनेर अलिकति अलिक हाउँथ्यो ह्याउँथ्यो त्यस्तो खालको जुन वातावरणमा छन्दमा लेख्नेहरूले चाहिँ गद्दी कवितालाई कविता नमान्ने र गद्यमा कविता लेख्नेहरूले छन्दलाई एउटा पुरातन प्रवृत्ति पनि मान्ने यो बेला भगतमा यस्तो पनि देखिने गरेको छ यस कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ मैले त के लेखेको छु भने गद्य कविता पनि राम्ररी लेख्न सके भावको रूपमा त सशक्त हो तर आफैले लेखेको गद्य कविता मोहन कोइरालाले त्यो चाहिँ निलो मह पुरै कविता आफैले किताब नहेर वाचन गर्न सक्नुहुन्छ होला आफूले लेखेका गद्य कविता आफै वाचन गर्न सक्दैन खुस्किन्छ तर हामीले लेखेका छन्द कविता एक एक मात्रा फरक नपारेर हामीहरू चाहिँ वाचन गर्न सक्दछौँ त्यो एउटा पद्य कविताको विशेषण हो र अघि नै मैले भनिहालेँ नि कविता भन्ना सात ताल अथवा लयबद्धता चाहियो चाहियो त्यही भएका कविहरू जस्तो भुपी हाम्रो यहाँ चाहिँ नि उत्कृष्ट कविमा दर्ता हुनुभयो गद्य कवितामा गोपाल प्रसादी मालजी कोमा पनि त्यही थियो लय थियो लयबद्धता त थियो नि एउटा एक किसिमको त्यसले गरेर हुनुभयो गद्यमा लेखे पनि पा पद्यमा लेखे नि त्यो एक किसिमको लयमा हुनु पर्यो भन्छन् नि छन्द नभन्दा जिन्दगी भन्छन् नि त्यो भनेकै त्यही हो लयबद्धता हुनु पर्यो हामीहरू हिँडेकै हिँडाई नै पद लयमा हुन्छ कोही टक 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 गरेर हिँड्छ कोही फ्याट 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 गरेर हिँड्छ त्यो हिँडाइमै लय छ आफ्नो आफ्नो किसिमको छ अब उडाइमै चराहरूको हेरौँ हामी हरेक चराको आफ्नो आफ्नो किसिमको लयबद्धता छ रुखै हल्लिएको हेर्नुहोस् हावा लागेको बेलामा त्यहाँनिर लय हुन्छ तपाईँले अब चन्द्रमा सूर्यको भिडाइमै लय छ हिसाब गरेर ठ्याक्क ठ्याक्क राख्न सकिन्छ लय भने त्यही हिसाब हो त्यो हिसाब अनुसारको चलेको हुन्छ अनि चाहिँ नि रमेश फेरि पनि हामी यहाँको एउटा कविता सुन्न म यहाँलाई त्यही सत्र सालको कविता आज फेरि सुनाउन चाहन्छु रक्तचिता भन्ने कविता थियो गद्य कविता पनि हो पद्य कविता पनि हो त्यो चाहिँ कस्तो भने अलिअलि लयबद्धता तर ता पुरै शास्त्रीय छन्दमा होइन कट कट तड तड रक्तचिता धुमाकुल महाकाल रगत मुशे को लाल कालो नीलो भाल पट पट फुटने कंकाल को ताल, हा हाहा ले झंकृत गाना अट्टहा सकताल नाट्यशाला सारा संसार क्षण में रंग हजार कुचो हातमा घुमाउँदै बन्छौ आफै कलाकार अणु अणु मिल्छन् संसार बन्छ कुचोको स्पर्शले मुस्कुराउँछ सादा कापीमा रङ पोखिन्छ इतिहासका हजारौँ पाना रङ्गिन्छन् कैयौँ संस्कृति बन्छन् बढ्छन् ऋषिमुनि मौलवी पादरी हुन्छन् एकको बल्ला करोड हुन्छन् बन्जर पृथ्वी उर्वर बन्छन् पूर्ण यौवनमा फुल फुल्दछ मध्यरातमा चन्द्र छ पर्वतको छाती फुटेर रसाउँछ भरियाले शीतलमा भारी बिसाउँछ कलाकारको कुचोमा आगो लाग्छ मध्यरातमा सैतान जाग्छ इतिहासका रङ्गिन पाना च्यातिन्छन् हवन वेदीमा राँको होमिन्छ गुहार गुहारको शब्द उर्लन्छ होम गर्दा हात पोल्छ गुहार दिने गुहार माग्दछ परोपकार टाढा भाग्छ छोराले मुखमा आगो लाउँछ शैतान भारी अट्टहास गर्छ अस्थि पञ्जर कड कड गर्छन् अशक्त विद्रोह हावामा मिलाउँछ समुद्रभित्र बडवानल बल्छ आकाशमाथि सूर्य बल्छ मलिन शसी घट्दै घट्दै शून्य आकाशमा त्यसै हराउँछ अनि वायुको अक्सिजन सब चुसिन्छ रक्तचिता निप्न थाल्दछ खरानीको सादा कागज बन्दछ मलामी घरमा फर्केर आउँछ प्रकृति फेरि मुस्कुराउँछिन् मलामी घरमा फर्केर आउँछ मृदु मुस्कानको स्वागत पाउँछ चिताको याद सुन्यवाछ हजुर सत्र सालमा लेख्नु भएको कविता अहिले पनि मुखाग्र छ कविज्यू तपाईँको साहित्यिक दिनचर्या हिजो आज कसरी बितिरहेको छ कुनै कृति प्रकाशनको तयारीमा पनि हुनुहुन्छ अब सोलो डोलो एउटै कृति प्रकाशित गर्ने मनस्थितिमा छैन त्यसको लागि कुनै ठुलै उत्प्रेरणा हुनुपर्छ नभएदेखि चाहिँ नि अहिले त खुद्रा खात्री नै लेख्नलाई मैले एक श्लोक वा दुई श्लोक भए पनि दिनका दिन नलेखेको दिन, दिन हुँदैन लेखाएको कुनै टुङ्गो हुँदैन अब कि मै छु कि त्यही ल्यापटप छ अगाडि अनि अरू काम केही भयो भने हो नभएदेखि साँझ पख त्यहाँ दिल्ली बजारमा नेपाल सांस्कृतिक सङ्घ छ त्यहाँ जान्छु साढे चारदेखि साढे पाँच त्यहाँ बस्छु अनि घर फर्केर आउँछु आरती गर्छु ओर्छु तर आनन्द साहित्यिक जीवन निरन्तर निरन्तर सक्रिय सक्रिय छ हस् कविज्यू यहाँको साहित्यिक जीवन यसरी नै सक्रिय रहिरहन सकोस् साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो कवि रमेश खकुरेलज्यू यहाँलाई धेरै धेरै धन्यवाद यहाँका कविताहरू पनि सुनाउनु भयो यहाँप्रति हामी आभार व्यक्त गर्छौँ धन्यवाद रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले कवि रमेश खकुरेलसँग सम्वाद गर्दै हुनुहुन्थ्यो सहकर्मी तारा वस्ती अब कवि बम बानियाको कविता सुनको हिमाल भन्ने शीर्षकको कविता यो, यो सुन शब्दहरूबाट एउटा म पढ्न चाहन्छु सुनको हिमाल म कसरी गरिब हुन सक्छु म कसरी मृत्यु उत्सव मनाउन सक्छु जबकि मेरा पैतालाहरू सुनका डल्लाहरू टेकिरहेछ जबकि मेरा पैतालाहरू सुनका डल्लाहरू टेकिरहेछन् के कारण छ मैले माग्नु पर्ने के कारण छ मैले माग्नु पर्ने मेरा हातहरू सुन्तला टिप्न चाहन्छन् भारी हाल्न तत्पर मेरा पाखुराहरू कसरी भिखारी हुन सक्छन् के मैले चाँदीमा टेकेर टपरीमा माग्ने के मैले चाँदीमा टेकेर टपरीमा माग्ने अहँ यो हुन सक्दैन म निलो पासपोर्ट चेपेर खाडी मुलुक धाउने छैन म खोज्ने छु मेरो अस्तित्व आफ्नै कोठेबारीमा म खोज्ने छु मेरो अस्तित्व मेरो आफ्नै कोठेबारीमा छु बीच चाँदनी रातमा मेरै माथ्लो ग्राहकको छेउकुनामा हेर्दै हिमाल चुम्दै हावा अह म गरिब हुन सक्दिनँ अह म गरिब हुन सक्दिनँ हिमाल शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि बम बानिया यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट विदा माग्ने बेला भइसकेको छ भोलि शुक्रबार बेलुकी नौ बिस बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ आफ्नो सुझाव र प्रतिक्रिया साहित्य संसार डट रेडियो नेपाल एट जिमेल डट कम एसएचइटी डट रेडियो नेपाल एट जिमेल डट कममा प्रेसित गर्नुहुन अनुरोध छ यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल सहकर्मी तारा प्रसाद वस्ती प्राविधिक सहकर्मी राधिका ओझासँगै म रिता तिमल सिन्हा विदा हुन्छौँ Namaskar!